हामी केही महत्त्वपूर्ण शब्दावलीहरूमा चर्चा गरिरहेका छौँ। केही शब्दावलीहरूमा हामीले योभन्दा पहिले चर्चा गरिसक्यौँ। आज अरू केही शब्दावलीमा हामी चर्चा गर्छौँ। विशेष गरी ध्यान, समाधि, शास्त्र, योग यस्ता शब्दावलीमा चर्चा गर्छौँ। छोटो छोटो चर्चा। पहिलो शब्द छ शास्त्र। शास्त्र के हो? आजसम्म जसले पनि परमात्मा अनुभूति गरे उनीहरूका वचन। त्यही भएर शास्त्रको बारेमा के भनिन्छ? आप्तकाम व्यक्तिहरूको वचन। यी वचनहरू अत्यन्तै प्रामाणिक हुन्छन्। तर कुन शास्त्र ब्रह्मनिष्ठ व्यक्तिहरूबाट जन्मिएको हो, कुन होइन, त्यो चाहिँ आफै छुट्याउन जान्नुपर्छ। तर सारमा भनियो भने जसले परम तत्त्वलाई अनुभव गरे, त्यो परम ऊर्जासँग जो एकाकार भए, उनीहरूका अनुभवका कथाहरूलाई हामी शास्त्र भन्छौँ। त्यसकारणले यी शास्त्रहरू अत्यन्तै पठनीय, विचारणीय र मननीय छन्। अनुकरणीय चाहिँ छैनन्। अनुकरणीय चाहिँ केही पनि हुँदैन। किनभने हरेक व्यक्ति अन्तमा आफ्नै तरिकाले पुग्छ। कसैलाई अनुकरण गरेर, कसैलाई नक्कल गरेर चाहिँ कहीँ पनि पुगिँदैन। त्यसकारणले जतिसुकै ठुला गुरु हुन्, भगवानहरू हुन्, ती कुरा पढ्ने, मनन गर्ने, विचार गर्ने, तर अनुकरण भने नगर्ने। अर्को शब्द छ ध्यान र समाधि। ध्यान के हो? आफ्नो जीवन ऊर्जालाई चिन्नु। हेर्नुहोस्, हामीसँग तीनटा ऊर्जा छन्। एउटा जगत ऊर्जा छ, जगतको ऊर्जा। एउटा मभित्रको ऊर्जा छ, जीवन ऊर्जा। एउटा परम ऊर्जा छ, परमात्माको ऊर्जा छ। तीनटा ऊर्जा छ। जगत ऊर्जातिर चेतना फर्किन्जेल म सांसारिक रहिरहन्छु। आफूतिर म को हुँ, यतातिर चेतना जब फर्किन्छ म जीवन ऊर्जालाई चिन्न थाल्छु। त ध्यान के हो? आफ्नो जीवन ऊर्जासँगको साक्षात्कारको विधि, यो ध्यान हो। त्यो आफूलाई चिन्ने हो। ध्यानमा म आफूमा फर्किन्छु। म जब आफूमा फर्किन्छु, आफूलाई चिन्छु, त्यतिखेर म बाहेक कोही पनि रहँदैन। म एक्लै रहन्छु त्यतिखेर। त्यो चाहिँ सृष्टि पूर्वको परमात्माको अवस्था हो। हरेक व्यक्तिले ध्यानमा त्यही अनुभव गर्छ। सृष्टि पूर्वको परमात्माको अवस्था। त्यसपछि त्यो ध्यानको गहिराईमा जुन हामीले लय विज्ञानमा अनुभव गऱ्यौँ, परमात्माको सूक्ष्म तरङ्ग, परमात्माको कुनै पनि प्रकारको तरङ्ग अथवा कुनै पनि अनुभूतिमा जानका लागि ध्यान अनिवार्य हुन्छ। बिना ध्यान, बिना जीवन ऊर्जा त परम ऊर्जा कहिले अनुभवमा आउँदैन। त ध्यानमा गएर मैले मेरो जीवन ऊर्जाभन्दा विराट अथवा महाविराट, महाविराट पनि सीमाहीन, असीम, बिना कुनै सिमाना, बिना कुनै आकार, बिना कुनै गुण, त्यो विराटतमलाई जब अनुभव गर्छु, त्यो परम ऊर्जा हो। र त्यो अनुभवसँग, परमात्माको अनुभवसँग ध्यान गर्नुलाई समाधि भनिन्छ। त ध्यानमा परम ऊर्जा जब जोडिन्छ, परम ऊर्जाको अनुभूति जब जोडिन्छ, त्यसैलाई समाधि भनिन्छ। तर यो समाधि चाहिँ जड समाधि होइन नि। तपाईँले सुन्नुभएको छ कोही माटो मुनि बसेर समाधिका लागि, कोही के गरेर, कोही नखाएर समाधि गरेर। यी सब जड समाधि हुन्। यिनलाई साधनासँग यिनको केही पनि सम्बन्ध छैन। जुन चैतन्य समाधि हुन्छ, परमात्माको मार्गतिर विकसित गर्ने समाधि हुन्छ, त्यो समाधि चाहिँ ध्यानमा परमको अनुभूति जोडिएर मात्रै हुन्छ। त्यसकारणले हामी लय विज्ञान पश्चात जुन ध्यान गर्छौँ त्यो समाधि हो। यो त भयो
ध्यान र समाधि। अब योग चाहिँ के हो त? योग शब्दको बडो विराट परिभाषा छ र तपाईँले सुन्नुभएका परिभाषासँग यो मेल खान्छ भन्ने जरुरी छैन र मेल खानका लागि बोलेको पनि होइन। योग शब्दको अर्थ हुन्छ जोड। जोडको अर्थ अथवा योगको अर्थ हो कि म भित्रको जीवन ऊर्जामा जहाँ म परम ऊर्जालाई अनुभव गर्छु त्यो बिन्दुलाई योग भनिन्छ। त्यसकारणले आत्मा र परमात्माको मिलन बिन्दु हो योग, जोड हो योग। त्यसका लागि अरू जे जे गरिन्छ ती सबै योगका अभ्यासहरू हुन्, चाहे आसन हुन्, प्राणायाम हुन्, प्रत्याहार हुन्, धारणा हुन्, ती सबै अङ्गहरू हुन्। पुग्ने चाहिँ अन्तमा म योगमा हो। योगको अर्थ जोड, मेरो जीवन ऊर्जा र परम ऊर्जा अथवा मेरो ध्यान र परमात्माको अनुभूतिको जोड यानी समाधिलाई नै योग भनिन्छ। त्यसकारणले समाधि योगको उच्चतम अवस्था हो। अब भक्ति के हो त? यदि ध्यानमा गएर परम तत्त्वलाई अनुभूति गर्नु समाधि हो भने भक्ति चाहिँ के हो त? यो प्रश्न उठ्छ मनमा। र भक्ति शब्दको हामीले मूल अर्थ बुझ्नुपर्छ। भक्ति के हो? जब म मेरो ध्यानमा जान्छु त म एक्लै रहन्छु, बाहिरको संसार त छुट्यो। बाहिरको संसारलाई छेर संसार भनिन्छ। जगत ऊर्जालाई छेरको लोक भनिन्छ, छेर। जीवन ऊर्जालाई अक्षर लोक भनिन्छ, अक्षरधाम। र अब यहाँ के हुन्छ? ध्यानको गहिराइमा मैले बाहिरको छेर संसार छोडिदिन्छु, भित्रको अक्षरमा मात्रै डुब्छु ध्यानको गहिराइमा। तर मैले यो जुन बाहिरको छेर संसार छ, छेर संसारलाई देख्ने, हेर्ने पुरै सोच परिवर्तन हुन्छ ध्यानमा, ध्यानको गहिराइमा। ध्यानको गहिराइमा के थाहा हुन्छ भने नि यो सारा संसार पनि परमात्माकै रूप रहेछ भन्ने थाहा हुन्छ। अहिले मैले यसलाई चाहिँ मेरो शत्रु भएको ठाउँ अथवा चाहिँ यो पराई ठाउँ, मैले नचिनेको ठाउँ, नचिनेका मान्छेहरू यसरी लिएको छु संसारलाई। संसारप्रति मेरो मनमा वैमनस्य छ। तर ध्यानको गहिराइमा र विशेष गरी समाधि जब प्रारम्भ हुन्छ त्यस दिन के थाहा लाग्छ भने यो बाहिरको देखिने जुन साकार संसार छ, सगुण जुन संसार छ, यो संसार परमात्माको रूप मात्रै हो। मैले हेर्दाखेरि अहिले मेरो पति, पत्नी, छोरा, छोरी, आफन्त, पराई यसरी भनेर चिनेको होला, तर यो मेरो चिनाइ गलत हो। यो मेरो चिनाइ गलत हो, मेरो दृष्टि दोष हो। यो यही दृष्टि दोषलाई विवर्त भन्दछ अध्यात्मले। विवर्त भनेको जे छ त्यो नदेख्ने, जे छैन त्यो चाहिँ देख्ने। यस्तो दोष लागेको छ हामीलाई। अथवा माया जुनलाई भनिन्छ, माया भनेको के हो? जे छ त्यो चाहिँ नदेख्ने, जे छैन त्यो चाहिँ देख्ने। त्यस्तो उल्टो क्षमतालाई माया भनिन्छ। अब मेरो ध्यानको गहिराइमा जब मैले यो संसारलाई पनि परमात्माकै रूप देख्छु, यो संसारसँग प्रेम जन्मिन्छ, घृणा जन्मिन छोड्छ, वैमनस्य जन्मिन छोड्छ। अब त ध्यान नगरिकन कहिले पनि प्रेम जन्मिँदैन। ध्यान प्रेम की जननी हुन्। माया जन्मिन्छ त देखावटी प्रेम, देखावटी भक्ति पनि जन्मिन सक्छ। तर यथारूपमा भक्ति जन्मिनको लागि ध्यानको अनुभव अनिवार्य हुन्छ। त्यही भएर ऋषिहरूले सदा ध्यानमा जोड दिए। जस्तो तारतम वाणी आउँछ नि, पहले आप पहचानो रे साधु, पहले आप पहचानो, बिना आप चिन्हे पार ब्रह्म को कौन कहे मैं जान्यो। पहिले आफूलाई चिन,
आफूलाई चिन्नु भनेको के हो? जीवन ऊर्जा, यानि ध्यानलाई चिने, नभए परमात्मालाई कसलाई, कसरी परमात्मा चिन्छौ तिमी? कहाँबाट तिमी निज धाम जान्छौ? कहाँबाट तिमीलाई स्वरूप बोध हुन्छ? केही पनि हुँदैन भो, गफगाफ हुन्छ जिन्दगी, त्यति नै हो। र गफगाफलाई धर्म भन्ने गल्ती गरिराख्नु हुँदैन। एकपटक ध्यानमा मैले यो सारा संसार उसैको रूप रहेछ भन्ने बुझेँ। यो संसारसँगै प्रेम पर्छ र संसारमा कुनै एकसँग प्रेम हुँदैन। जब सबैसँग प्रेम हुन्छ त्यसैलाई भक्ति भनिन्छ। प्रेममा सबैप्रतिको गहन स्वीकृति जन्मिन्छ। अब के भयो त? भित्र ध्यान जन्मियो, बाहिर भक्ति जन्मियो। भित्र ध्यान जन्मियो, बाहिर भक्ति जन्मियो। भित्र ध्यान र बाहिर भक्ति जब जन्मिन्छ, यी दुवै जब एक ठाउँमा आउँछन् यसैलाई पूर्णता भनिन्छ। अब हेर्नुहोस्, भक्ति मात्रै खोज्ने व्यक्ति जहिल्यै पनि अपूर्ण हुन्छ, कहिल्यै पूर्ण हुनै सक्दैन, किनभने आफूमा पुगेकै छैन। ध्यान मात्रै खोज्ने व्यक्ति पनि अपूर्ण हुन्छ। त यो यस्तो मिलन बिन्दु जहाँ ध्यान र भक्तिको मिलन हुन्छ, त्यो जीवनको पूर्णता हो। र यही जीवनको पूर्णतालाई विभिन्न नामले चिनिन्छ, जस्तो परमधाम भनिन्छ। परमधाम भनेको के हो? शास्त्रहरू पढ्नुहोस् त, ऋषिहरूका आप्तकाम वचन, आप्तकाम पुरुषहरूका वचनहरू अध्ययन गर्नुभयो भने तपाईँलाई थाहा लाग्छ कि परमधाम अथवा सोधाम अथवा निजधाम अथवा स्वर्ग, वैकुण्ठ, यी सबै हामी भित्रकै अनुभवहरूको नाम हो। यो कुनै भूगोल होइन, कुनै ठाउँको ठेगाना होइन। यो मेरो हृदयभित्रको परम अनुभूतिको नाम हो। तो जुन दिन ध्यानको पराकाष्ठा र भक्तिको पराकाष्ठा मेरो जीवनमा जन्मिन्छ, म जहिल्यै पनि परमात्माकै लोकमा छु भन्ने मलाई थाहा हुन्छ। त्यो लोकबाट म कहिल्यै पनि निष्कासित हुनै पर्दैन। त्यो मेरो परमधाम हो अथवा त्यो मेरो गोलोक हो। त्यहाँ त्यो ध्यान भक्तिको परम अवस्थामा सबै भइकन पनि एक छ, किनभने मेरा लागि एक बाहेक कोही पनि छैन। सारा ब्रह्माण्ड उसैको शरीर भएको छ, म पनि उसैको अङ्ग बनेको छु। त जब एक हुन्छ, त्यो परम एकको अनुभवलाई कैवल्य पद पनि भनिन्छ। कैवल्य पद मात्र ध्यानको अनुभूति होइन, जीवन ऊर्जाको अनुभूति मात्रै होइन। जहाँ जीवन ऊर्जा गएर परम ऊर्जामा विलय हुन्छ त्यसलाई सिद्धावस्था वा मोक्ष वा परमधाम वा परम जीवन अथवा केवल धाम, साकेत लोक, यी विभिन्न नामले चिनिन्छ। वैकुण्ठ पनि त्यही नाम हो। यहाँ सबै ममा आए, म सबैमा छिरे। आत्मौपम्येन सर्वत्र समम पश्यति योर्जुन, सुखम वा यदि वा दुखम सहयोगी परमो मतः। भगवत गीता अध्याय 6। अब सबमा भगवान देखियो, सबमा भगवान देखियो र भगवानमा सबै देखियो। पहिली सुरुमा आफूमा भगवान देखिन्छ, त्यसपछि अरूमा पनि भगवान देखिन्छ। तर यस दिनसम्म पुरै साधना खुलिसकेको हुँदैन। जब साधना खुलिसक्छ, अन्तिम अवस्था के हो? भगवानमा सबै देखिन्छ। त्यो चाहिँ अन्तिम अवस्था। यावत् सर्वेषु भूतेषु मद्भावो नोपजायते तावदेवम् उपासित मनो वाक काय वृत्तिभि। श्रीमद् भागवत महापुराण। जबसम्म तिमीले सबमा मलाई र ममा सबलाई देख्दैनौ, तबसम्म तिम्रो साधना जारी राख। ममा पुगेका छैनौ।
तो यो कैवल्य अवस्था अथवा परम पद, परम धाम, परम ऊर्जा, यी विभिन्न नामले तपाईँ भन्न सक्नुहुन्छ। अब यही विषयलाई थोरै परम जीवन तन्त्रको, जीवन विज्ञानको जुन मुख्य देन छ मनुष्यतालाई, मानवलाई, त्यसको आँखामा हेरौँ ल। परम जीवन तन्त्रको सबभन्दा पहिलो चरण हो ध्यान। ध्यानमा म जीवन ऊर्जा चिन्छु। त्योभन्दा पहिले त जगत ऊर्जा मात्रै चिन्दथे। जगत ऊर्जा त विद्यालयले, विश्वविद्यालयले चिनाइरहेछन् नि त, त्यसका लागि कुनै जीवन विज्ञान त चाहिँदैन। ध्यानको गहिराइमा हामी आफ्नो जीवन ऊर्जा चिन्दछौँ, त्यो ध्यान हो। जीवन ऊर्जा चिनेपछि अब जीवन ऊर्जा के बन्न चाहन्छ, त्यसको अभिव्यक्ति के हो? त्यो केही त बन्न चाहन्छ। त्यो जे बन्न चाहन्छ त्यो पत्ता लगाउनु रोजाइ हो। मभित्रको ऊर्जा केही बन्न चाहन्छ, त्यो रोजाइ हो। अनि जे बन्न चाहन्छ त्यस्तै प्रकारका कर्म गर्नु आचरण, यो आचरण तेस्रो चरण। र कर्म गर्दा गर्दै पनि जे बन्ने हो, यानी पूर्ण विकसित रूप जे हो, त्यसलाई मनमा धारण गरिराख्नु एकाकार हो। र अब एकातिर ध्यान भयो, अर्कोतिर रोजाइबाट जन्मेका सबै कुरा भए। एकातिर ध्यान भयो, ध्यान पछिको रोजाइ यानी ऊर्जा। त ध्यान र ऊर्जा सुरुमा अलग अलग थिए, बिस्तारै एक हुन थाले। रोजाइ आचरण एकाकारमा आउँदाखेरि ऊर्जा एक भयो। ऊर्जासँग काम गर्नु भक्ति हो, आफूभित्र प्रवेश गर्नु ध्यान हो। त अब बिस्तारै के हुने भयो? परम जीवन वा पूर्ण जीवन तन्त्रको प्रयोगले म त छँदैछु, जीवन ऊर्जा छँदैछ, सबलाई आफ्नो बनाए र अन्तमा पूर्णताको अवस्थामा मात्र म शेष रहन्छु। यो भाषा बोल्न चाहनुहुन्छ भने, वा परमात्मा मात्र शेष रहन्छ, यो भाषा बोल्न चाहनुहुन्छ भने, वा परमात्मा भित्र सबै ब्रह्माण्ड म लगायत सबै समाहित छ, अरू कोही पनि छैन। यसको परम अनुभूतिलाई हामी पूर्णता वा परम जीवन भन्छौँ, जसको अर्थ मोक्ष, कैवल्य पद हो। वा अरू कुनै नामले, विभिन्न धर्मशास्त्रमा विभिन्न नामहरू छन्। त जम्मा तीनवटा भए अनुभव। एउटा परिवर्तनशील संसार छ, त्यो क्षीर संसार हो, र परिवर्तनशील संसारलाई जान्ने साक्षी छ। म भित्रको ध्यान छ। त्यो ध्यानले के गर्छ? परिवर्तनशील संसारलाई जान्दछ र आफूलाई पनि चिन्दछ। सांसारिक व्यक्तिको चेतनाले परिवर्तनशील संसारलाई मात्रै जान्दछ, त्यहाँबाट दृष्टि जन्मिन्छ। जब परिवर्तनशील संसारलाई जान्ने मात्रै होइन, म भित्रको थाहा पाउने क्षमता आफूभित्र फर्केर आफूलाई पनि जान्न थाल्छ, त्यहाँ अन्तर्दृष्टि जन्मिन्छ। त्यो अन्तर्दृष्टि हो। र आफूलाई चिन्दै जाँदाखेरि एउटा बिन्दुमा म छैन भन्ने थाहा हुन्छ। किनभने म छुट्टै कसरी हुन सक्छु? सारा ब्रह्माण्डको एउटा अङ्ग हुँ म, परमात्माको एउटा अङ्ग हुँ। समुद्रको तुलनामा पानीको थोपाको के हैसियत छ, के अस्तित्व छ? कुनै थोपाले म छु भन्यो भने कति झुठो वक्तव्य होला। किनभने जल छ, जलको एउटा इकाइ मात्रै हो, उसको छुट्टै कुनै अस्तित्व नै छैन। परमात्मा बाहेक हाम्रो अस्तित्व छैन भन्ने जब भित्र गएर अनुभूति गरिन्छ, त तेस्रो लोक खुल्छ। त एउटा लोक भयो क्षीर संसारको, त्यसलाई क्षीर लोक भनिन्छ। दोस्रो वो अक्षर पद मैले प्राप्त गरेँ, जीवन ऊर्जा चिने, साक्षी अक्षर पद हो। द्वाविमौ पुरुषौ लोके क्षीर साक्षर एव च, क्षीरः सर्वाणि भूतानि कुटस्थो क्षीर उच्यते।
ते साक्षी वा कुटस्थ वा भित्रको जीवन ऊर्जा अक्षर लोक उत्तम पुरुषस्त्वन्य परमात्मेति युधारितः यो लोकत्रयमाविश्य विभर्त्य व्यय ईश्वरः। भगवत गीता अध्याय 15। एउटा क्षर लोक छ अर्जुन, त्यो परिवर्तनशील संसार छ, त्यहाँ तिमीले मलाई पाउँदैनौ। तिमीले मलाई पाउँछौ तिमी भित्रको अक्षरमा मलाई पाउँछौ, तर अक्षरको अनुभूति गर्दा गर्दै तिमी एउटा बिन्दुमा अक्षरातीत पूर्ण ब्रह्ममा आम फाल्छ। कसैले ज्ञानीहरूले बाहिरको संसारलाई माया भने, भित्रको ध्यानलाई ब्रह्म भने, र संसार माया होइन संसार पनि परमात्माको अवतार हो भन्ने जब थाहा हुन्छ र म केही पनि होइन भन्ने थाहा हुन्छ, सबै जहाँ एउटा विराट रूप देखा पर्छ त्यसैलाई पूर्ण ब्रह्म भने। त अक्षरातीत पूर्ण ब्रह्म परमात्मा जे भन्नुहोस्, जम्मा तीनवटा अलग अलग अनुभवका चर्चा हुन्। परमात्मा यो लोकमा बस्ने ऊ लोकमा बस्ने भन्ने हुँदैन। परमात्मा त हरेक कणमा उति नै हुन्छ। परमात्माका खण्ड खण्ड हुँदैनन्। कति शास्त्रहरूले परमात्मालाई 14 खण्डमा विभाजन गरिदिएको छ। 7 खण्डमा विभाजन गरेका छन्, 5 मा छन्, 3 मा विभाजन गरेका छन्, 2 मा विभाजन गर्ने शास्त्र पनि छन्। नझुक्किनु होला, त्यो तपाईँको र मेरो अनुभूतिको विभाजन हो। परमात्मा त अविभाज्य छ। परमात्मालाई कसैले विभाजन गर्नै सक्दैन। त्यो एक छ र त्यो विभु हो, त्यो सबमा उही छ, उति नै छ, समान छ। समत्वम योग उच्यते, त्यो सबमा उति नै छ। त्यसकारणले शास्त्रहरूले व्यक्तिको अनुभवका दायराहरू, अनुभवका खुड्किलाहरूको चर्चा गरेको। परमात्माको विभाजनको चर्चा त कसैले गर्नै सक्दैन। आप्तकाम पुरुषहरूले यो चर्चा गर्नै सक्दैनन्। यदि गर्छ भने त्यो शास्त्रको कोटीमा गनिँदैन त्यो पुस्तकलाई, शास्त्र नै रहेन। त हाम्रो बाटो अब सजिलो भयो। जे पनि अनुभवमा आउँछ त्यो क्षर लोक। अनुभव गर्ने अनुभोक्ता अक्षर, र अक्षर जुन विराटको अंश हो त्यो विराट चाहिँ अक्षरातीत अथवा पूर्ण ब्रह्म। त्यही भएर उपनिषद भन्छन् अयम आत्मा ब्रह्म, यो आत्मा नै ब्रह्म हो। तर आत्माको अनुभूतिमा संसार अलग हुन्छ, किनभने त्यो साक्षी हो। संसार अलग छैन, संसार पनि तपाईँको अनुभूतिमा समाहित हुन्छ र तपाईँ पग्लेर परमात्माको विराट सागरमा जब एक हुनुहुन्छ, त्यो पूर्ण ब्रह्म परमात्माको अनुभूति हो।